कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत र अभिवादन छ। आज यहाँको बिचमा ल्याएको वचनको विषय छ अ वाचम्यान फर क्राइस्ट, ख्रिस्टको पहरादार। संसारमा हरेक मानिसलाई कहिलेकाहीँ आफै आफूलाई यो प्रश्न गर्न मानिसहरू बाध्य हुन्छन्, म को हुँ र म कहाँबाट आएँ र के को लागि यो संसारमा म छु भन्ने बारेमा मानिसहरूले आफूले आफूलाई प्रश्न गर्ने गर्छन्। बाइबल शास्त्रमा हामीले हेऱ्यौँ भनेदेखिलाई एफिसी 2:9 अन्तमा त्यहाँ उल्लेख गरेको छ, हामी परमेश्वरका हातका सृजना हौँ। 10 हामी ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रिस्ट येशूमा सृष्टि गरिएका हौँ। जहाँसम्म हामी को हौँ भन्ने प्रश्नको सवाल छ, यहाँ स्पष्ट रूपमा लेखेको छ हामी परमेश्वरका हातका सृजना हौँ। र के को निम्ति हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको छ भन्ने जहाँसम्म प्रश्नको सवाल छ, 10 हामी ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति, हाम्रो सृष्टिभन्दा अगाडि परमेश्वरले हाम्रो जीवनमा एउटा योजना हालिदिनु भएको छ, त्यो योजना बमोजिम चल्नको निम्ति, त्यो असल काम बमोजिम चल्नको लागि तपाईँ र मलाई परमेश्वरले आफ्नो हातले सृष्टि गर्नुभएको हो भन्ने कुरा बाइबल शास्त्रमा उल्लेख गरेको छ। त्यसले यहाँ सुरुवातमा नै हामी उहाँका हातका सृजना हौँ भनेर किन यहाँ बाइबलमा उल्लेख गरेको छ, जब संसारलाई सृष्टि गर्दा परमेश्वरले आफ्नो वचन बोल्नुभएको आधारमा सृष्टि गर्नुभयो। जहाँसम्म मानिसको सृष्टिको सवाल छ, परमेश्वरले परिश्रम लगाउनुभयो, उसको नाकमा परमेश्वरले जीवनको श्वास फकिदिनुभयो, त्यस कारणले गर्दा संसारका हरेक सृष्टिहरूको अन्त हुन्छ, तर मानिस र परमेश्वरको वचनको अन्त हुँदैन, किनकि परमेश्वरले जब मानिसलाई सृष्टि गर्दा आफ्नो जीवनको श्वास उहाँले फकिदिनुभयो। र बाइबल धर्मशास्त्रलाई पनि परमेश्वरले बनाउनको निम्ति परमेश्वरले आफ्नो आत्माको प्रेरणाद्वारा उहाँले बनाउनुभयो। आत्माको प्रेरणा भनेको उहाँ जीवनको श्वास फुकायो खास, अनि यो श्वास फुकाइबाट बनेको कुरा चाहिँ त्यसको अन्त कहिले पनि हुँदैन। त्यसले या त मानिस अनन्तसम्म स्वर्गमा रहन्छ, या त मानिस अनन्तसम्म नरकमा रहन्छ। र बाइबल धर्मशास्त्र पनि यसको अन्त कहिले पनि हुँदैन, हिजो साँचो थियो आज साँचो छ र भोलि साँचो हुनेछ भन्ने अर्थमा यहाँनिर भनेको छ। मानिसको बारेमा पनि हामी उहाँका हातका सृजना हौँ, तर हामी उहाँका हातका सृजना मात्र होइन, परमेश्वरले संसारमा हरेक मानिसलाई एउटा उद्देश्य बमोजिम सृष्टि गर्नुभएको छ, अनि त्यो उद्देश्य चाहिँ सृष्टिभन्दा अगाडि नै हामी असल काममा चलौँ भनेर परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। हरेक मानिसको निम्ति परमेश्वरको एउटा उद्देश्य छ, योजना छ, त्यो उद्देश्य योजना मुताबिक हामी चलौँ भनेर परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको। जहाँसम्म परमेश्वरमा विश्वास गर्ने विश्वासीहरूको बोलावटको सवाल छ, बाइबल शास्त्रमा हामीले हेऱ्यौँ भनेदेखिलाई हामीहरूको वास्तवमा बोलावट चाहिँ हामी ख्रिस्टका पहरादारहरू हौँ। पहरादार भन्नाले वाचम्यान, ख्रिस्टका पहरादार। तर संसारमा धेरै मानिसहरू बोलावट र पेसाको बारेमा उनीहरू भ्रममा पर्छन्। धेरैले भन्थान्छन् जुन पेसामा म छु त्यो नै वास्तवमा मेरो बोलावट हो। तर वास्तवमा भन्यो भनेदेखिलाई तपाईँ जुन पेसामा हुनुहुन्छ त्यो पेसा तपाईँको माध्यम हो, तर तपाईँ र मेरो बोलावट ख्रिस्ट विश्वासीको हैसियतले परमेश्वरको ख्रिस्टको पहरादार हुनु चाहिँ हाम्रो उहाँको बोलावट हो। तर वास्तवमा पहरादार भनेको चाहिँ के हो त, पहरादारको के चाहिँ उसको काम हुन्छ भन्ने बारेमा एउटा खण्ड बाइबल शास्त्रबाट यहाँको बिचमा म बाँड्न चाहन्छु। यहाँले बाइबल साफ मानिनुभएको छ भनेदेखिलाई इजिकियल 3:17 हामीले 17 हेर्नेछौँ, 16-21 र त्यसपछि 33:7-9 पनि यही कुरालाई दोहोऱ्याइएको छ, म यहाँहरूको बिचमा पढिदिन्छु। इजिकियल 3:16-21 यस्तो उल्लेख गरेको छ, 7 अन्तमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको छोरो मैले तँलाई इजरायलको घरानाको प्रहरी तुल्याएको छु। यहाँ प्रहरी भन्ने शब्द प्रयोग गरे तापनि हिब्रो भाषामा यो सापा हो, सापाको अर्थ चाहिँ वास्तवमा पहरादार हो। जब जब तैँले मेरो मुखबाट केही कुरा सुन्छस् तब तब तिनीहरूलाई म तर्फबाट त्यो चेतावनी तैँले दिनु। जब दुष्टलाई त निश्चय मर्नेछस् भनी म भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिएनस्। दुष्टलाई त्यसको दुष्ट चालको लागि चेतावनी दिनलाई तैँले केही भनेनस् भनेदेखि त्यो दुष्ट मानिस त आफ्नो अधर्ममा मर्छ नै, तर त्यसको मरणको लेख म तँबाटै लिनेछु। तर यदि तैँले दुष्टलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्ट्याई अथवा आफ्नो दुष्ट चालदेखि फर्कदैन भने त त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। 20 फेरि कुनै एउटा धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्केर दुष्ट्याई गर्छ औ त्यसको अघि थक्कर मैले राखेँ भने त्यो मर्नेछ, तर त्यसलाई चेतावनी नदिएकोले त्यो आफ्नो पापको कारण मर्नेछ र त्यसले गरेको धर्मको कामको केही सम्झना हुने छैन, र त्यसको रगतको लेखा म तँबाट लिनेछु। तर यदि धर्मी मानिसलाई पाप नगर भने तैँले चेतावनी दिइस् र त्यसले पाप गरेन भने त्यो निश्चय बाँच्नेछ,
किनभने त्यसले चेतावनी ग्रहण गर्यो र तैँले आफ्नो प्राण बचाउनेछस्। यही कुरा इजकियल 33 अध्यायको 7-9 पदमा पनि विशेष गरिकन यो अधर्मीहरूलाई चेतावनी दिने विषयमा त्यहाँ उल्लेख गरेको छ, तर धर्मात्माको बारेमा चाहिँ त्यहाँ उल्लेख गरेको छैन। तर यो खण्डमा चाहिँ हामीहरूको बोलावट चाहिँ वास्तवमा पहरादार हो भन्ने कुरा स्पष्ट रूपमा इजकियललाई परमेश्वरले उल्लेख गर्नुभएको कुरा हामी यहाँनिर देख्दछौँ। तर बाइबलले अर्थमा वास्तवमा पहरादार भनेको के हो भन्ने कुरा बुझ्नको लागि हामीले त्यति बेलाको प्राचीन समयमा हामी फर्केर जानुपर्छ। त्यति बेलाको समयमा अहिले जस्तो ठुलाठुला सहरहरू थिएनन् र सहरलाई सुरक्षा दिनको लागि त्यति बेलाको समयमा मानिसहरूले पर्खाल लगाउने गर्छन्। चारैतिर सहरलाई पर्खालले घेर्ने गर्छन्। नेहेमायाको पुस्तकमा पनि हामी पाउँदछौँ इजरायलको यरुसलेममा जब त्यहाँ पर्खाल भड्कियो अनि उसले त्यो पर्खाल निर्माण गर्ने काम गर्यो, किनभने पर्खालले नै सहरको एउटा सुरक्षालाई त्यसले सुदृढ गर्दछ भन्ने कुरा बाइबलमा उल्लेख गरिएको छ। र इतिहासमा हामीले हेऱ्यो भनेदेखिलाई चाइनाको ग्रेट वाल पनि यस अर्थमा यस उद्देश्यले बनायो किनकि त्यो देशको त्यो सहरको सुरक्षाको निम्ति बनाइएको थियो। त्यसैले सहरको सुरक्षा गर्नको लागि पर्खाल बनाउँछ मात्र होइन, तर त्यो पर्खालमा चाहिँ पहरादारहरू हुन्छन् अनि त्यो पहरादारको भूमिका चाहिँ विशेष गरिकन यदि शत्रुहरू आएको छ कि छैन, शत्रुहरूले आक्रमण गर्न आइरहेको छ कि छैन, अथवा त्यहाँ कुनै घुसपैठहरू त्यहाँ पसिरहेको छ कि भन्ने बारेमा अनि उसले त्यो हेरचाह गर्ने काम उसले गर्ने गर्छन्। चारैतिर उसले आफ्नो दृष्टि फैलाएर बस्नुपर्छ, चाहे आँधी बेरी आओस् चाहे घाम पानी होस्, जस्तोसुकै अवस्थामा पनि उसले त्यहाँ विश्राम दिन पाउँदैन, ऊ निदाउन पाउँदैन, किनकि सहरको सम्पूर्ण सुरक्षा उसको जिम्मेवारीमा भर पर्छ। उसले आफ्नो जिम्मेवारीलाई लापरवाही गर्यो भनेदेखिलाई कुनै पनि बेला त्यो सहरको सुरक्षा त्यहाँनिर बिगड्न सक्छ र मानिसहरूको त्यहाँ विनाश हुन सक्छ। त्यस्तै पहरादारको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। उसले आफ्नो भूमिका निर्वाह गर्दाखेरि सहरको सुरक्षा सुनिश्चित हुन्छ, तर जब उसले आफ्नो भूमिकामा लापरवाही गर्छ सबै मानिसहरूको त्यहाँनिर सुरक्षा एकदमै फसार हुनसक्छ। सबै मानिसहरूको सुरक्षा वास्तवमा त्यहाँनिर धेरै ठुलो गहन समस्या बन्न पुग्छ। तर वास्तवमा हामीले बाइबल धर्मशास्त्रमा हेऱ्यो भनेदेखिलाई आज तपाईँ र मलाई परमेश्वरले ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूलाई पहरादारको रूपमा उहाँले किन नियुक्त गर्नुभएको छ अनि यसको खास भूमिका के हो भन्ने बारेमा तिनवटा कुरा हामी यस खण्डबाट हामी हेर्न सक्दछौँ। सबभन्दा पहिला हामी यहाँ हेर्छौँ 16 पदमा, 7 दिनको अन्तमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको छोरो, तैँले तँलाई इजरायलको घरानाको प्रहरी मैले तुलाएको छु, जब जब तैँले मेरो मुखबाट केही कुरा सुन्छस् भनेदेखिलाई। त्यसैले सबभन्दा पहिला हामी ख्रीष्टका पहरादार हो भनेदेखिलाई हामीले ख्रीष्टको कुरा सुन्ने बानी गर्नुपर्छ। परमेश्वरको कुरा हामी सुन्ने बानी गर्नुपर्छ। हाम्रो मालिक, हाम्रो स्वामी, सृष्टिकर्ता परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने कुरा जब हामी सुन्न चुक्छौँ, मानिसहरूलाई हामी चेतावनी दिने काममा पनि हामी चुक्दछौँ। त्यसले सबभन्दा पहिला हाम्रो काम सुन्ने काम हो। त्यसपछि यहाँ के भनेको छ, हे मानिस हो, मानिसको छोरा हो, मैले तँलाई इजरायलको घरानाको प्रहरी तुलाएको छु, जब जब तैँले मेरो मुखबाट केही कुरा सुन्छस् तब तब तिनीहरूलाई म तर्फबाट त्यो चेतावनी तैँले दिनु। दोस्रो चाहिँ उसको प्रमुख काम चाहिँ उसले मानिसहरूलाई चेतावनी दिनुपर्छ। पहिलो कुरा लिसन, परमेश्वरको कुरा सुन्नुपर्छ। दोस्रो कुरा वान, मानिसहरूलाई परमेश्वरको वचन मुताबिक चेतावनी दिने काम गर्नुपर्छ। र तेस्रो कुरा चाहिँ एक्सेप्ट भन्नाले आफ्नो भूमिका के हो भन्ने बारेमा उसले आफ्नो भूमिकालाई स्वीकार गर्नुपर्छ। यो तिनवटा चाहिँ पहरादारको भूमिकाको बारेमा बाइबलको शास्त्रमा हामी यहाँनिर देख्दछौँ। सबभन्दा पहिला हामीले सुन्ने काम गर्नुपर्छ। त्यसैले यहाँ सुरुमै भनेको छ, मैले के भने, सुन, जब तैँले सुन्छस् अनि मात्र मानिसहरूलाई तैँले चेतावनी दे। धेरै पटक हामी मानिसहरू कहाँ बोल्न हामी हतार गर्छौँ, तर त्योभन्दा पहिला पनि हामीको एउटा प्रमुख भूमिका छ। त्यो भूमिका चाहिँ परमेश्वरको समीपमा गएर परमेश्वरले के भन्दै हुनुहुन्छ। र अगमवक्ताको यहाँ कुरा गरेको छ, अगमवक्ताको प्रमुख उद्देश्य नै मानिसहरूमा परमेश्वरको मध्यस्थकर्ताको रूपमा उसले भूमिका निर्वाह गर्नुपर्छ, परमेश्वरको प्रतिनिधि गर्नुपर्छ, परमेश्वरको भनाइ, विचार, सोच, योजना, उद्देश्यलाई मानिसको सामु उसले प्रस्तुत गर्नुपर्छ। अनि त्यो गर्नको लागि सबभन्दा पहिला उसले आफ्नो परमेश्वरको कुरा सुन्नुपर्छ। तर कहिलेकाहीँ हामीलाई यो भ्रम हुन्छ, यो परमेश्वरको काम सुन्ने भन्ने कुरा त यो त हामी साधारण विश्वासीको काम होइन, यो त प्रचारकको काम हो, यो त मिसनरीहरूको काम हो, यो त मण्डलीको अगुवाहरूको काम हो, पास्टरहरूको काम हो, यो त बाइबल कलेज पढेकाहरूको काम हो, यो चाहिँ मेरो भूमिका होइन भनेर मानिसहरूले धेरै पटक बहाना गर्ने काम गर्छन्। अथवा मेरो त तालिम छैन, म त्यो सक्षम छैन, म बोल्न सक्दिनँ, म त्यो मानिसहरूलाई भन्ने म को हुँ र भन्ने यो प्रकारको बहाना मानिसहरूले धेरै पटक गर्ने गर्छन्। बाइबल शास्त्रमा पनि
कतिपय बेला मानिसहरूले यस्तो बहाना गर्दाखेरि परमेश्वरले स्पष्ट रूपमा चेतावनी दिनुभएको कुराहरू हामी पाउँदछौँ। यर्मियालाई पनि जब परमेश्वरको बोलावलो उसमा आयो, उसले भने म त बच्चै छु, म त जवानै छु भन्ने, आफ्नो जवानीपनको बच्चा छु भन्ने कुराको उसले बहाना गरेको कुरा। तर त्यसपछि परमेश्वरले के भन्नुहुन्छ यहाँनिर यर्मिया एक अध्यायको चार पटमा यहाँ उसको बोलावटको बारेमा उसले गरेको छ। परमप्रभुको यो वचन म कहाँ आयो, तैँले मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। परमेश्वरले हाम्रो सृष्टिभन्दा अगाडि हामी को भन्ने कुरा उहाँलाई थाहा हुन्छ। त जन्मभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले चिने मात्र होइन, तेरो काम, तेरो उद्देश्य, तेरो योजना के हो भन्ने बारेमा त्यो मैले स्पष्ट बनाएर तँलाई मैले अलग गरेँ। मैले तँलाई जाति जातिको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। अगमवक्ता भन्नाले परमेश्वरको पक्षमा मानिसको सामु परमेश्वरको कुरा प्रस्ताउनु। तब मैले भने, हे परमप्रभु परमेश्वर, हेर्नुहोस् म त बोल्नै जाँदिनँ किनभने म त बच्चै छु, म त जवानै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बच्चै छु भने नभन, किनभने जस कहाँ म तँलाई पठाउनेछु ती सबै कहाँ त जानै पर्छ। बहाना नगर, आफ्नो भूमिकामा त विश्वासयोग्य होस् औ जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। तिनीहरूसित नदर, किनभने तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो औ परमप्रभुले मलाई भन्नुभयो, हेर, मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। हेर, उखेल्न र भट्काउन, नाश गर्न र भटाभङ्ग पार्न, बनाउन र स्थापित गर्न मैले आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गरेको छु। त्यसले परमेश्वरले हाम्रो सृष्टि हुनुभन्दा अगाडि नै हामी के को लागि सृष्टि गरिने र हाम्रो उद्देश्य के हो भन्ने बारेमा परमेश्वरले यहाँनिर अगमवक्तालाई स्पष्ट पार्नुभएको कुरा हामी यहाँ पाउँदछौँ। तर धेरै पटक हामी अगमवक्ता जस्तै बहाना गर्छौँ, म त यस्तो छु, म त त्यस्तो छु, म त ममा यस्तो क्षमता छैन, ममा यो दक्षता छैन भन्ने बारेमा हामी संसारका सृष्टिकर्ता परमेश्वर मालिकका जसमा हरेक कुराको सम्भव छ तर उहाँमा हामी धेरै पटक असम्भवको कुरा गर्छौँ। सबभन्दा पहिला हाम्रो काम चाहिँ हामीले परमेश्वरको कुरा सुन्नुपर्छ अनि जे परमेश्वरले भन्नुहुन्छ त्यसबारेमा हामीले मानिसहरूका प्रस्ताउनु पर्छ। त्यसले परमेश्वरको पहरादारको नाताले, तपाईँ र म एक विश्वासीको नाताले हाम्रो पहिलो भूमिका चाहिँ हामीले परमेश्वरको कुरा सुन्ने बानी गर्नुपर्छ, परमेश्वरको चरणमा जाने बानी गर्नुपर्छ। अनि परमेश्वरले कसरी आफ्नो कुरा हामीलाई भन्नुहुन्छ, परमेश्वरले आफ्नो वचनद्वारा हामीलाई आफ्नो कुरा राख्नुहुन्छ। त्यसले अहिलेको घटना अवस्था परिस्थितिको बारेमा परमेश्वरलाई राम्रोसँग थाहा छ, तर यो परिस्थितिमा उहाँ के चाहनुहुन्छ, उहाँको भनाइ के हो, के हुन आउन लागेको छ, उहाँको विचार के हो भन्ने कुरा बुझ्नको लागि परमेश्वरको वचन अध्ययन गर्ने र परमेश्वरको विचार बुझ्ने हाम्रो बानी छैन भनेदेखिलाई हामी आफ्नो बोलावटमा कहिले पनि विश्वासयोग्य भएर जिउन सक्दैनौँ। त्यसले हाम्रो पहिलो बोलावट चाहिँ परमेश्वरको कुरा सुन्ने हाम्रो चाहिँ पहिलो बोलावट हो उहाँको पहरादारको हैसियतले। र दोस्रो कुरा चाहिँ जब परमेश्वरको कुरा हामी सुन्छौँ हामीले मानिसहरूलाई चेतावनी दिने काम पनि गर्नुपर्छ। धेरै पटक मानिसहरूले हामीहरूको कुरा नबुझ्ला अथवा बुझे तापनि मानिसहरूले नस्वीकारला, तर चाहे बुझोस् नबुझोस्, चाहे स्वीकारोस् चाहे नस्वीकारोस्, जब परमेश्वरको भनाइ हामीमा प्रस्तुत हुन्छ हाम्रो भूमिका त्यो भनाइलाई मानिसहरूको सामु हामीले प्रस्ताउनै पर्छ। त्यसले यहाँनिर सत्र पददेखि यहाँ प्रभुले के भन्नुहुन्छ, हे मानिसको छोरो, मैले तँलाई इजरायलको घरानाको प्रहरी तुल्याएको छु अथवा पहरादार तुल्याएको छु। जब जब तैँले मेरो मुखबाट केही कुरा सुन्छस् तब तब तिनीहरूलाई म तर्फबाट त्यो चेतावनी तैँले दिनै पर्छ। जब परमेश्वरको कुरा हामी सुन्छौँ भनेदेखिलाई मानिसहरूको लागि परमेश्वर के भन्न चाहनुहुन्छ त्यो कुरा हामीलाई भन्नै पर्छ। र भन्ने क्रममा चाहिँ यहाँनिर दुई प्रकारको मानिसको बारेमा कुरा गरेको छ। एक प्रकारको मानिस अधर्मीहरू, अधर्मीहरूलाई हाम्रो भूमिका के हो, त्यसपछि धर्मीहरू, धर्मीहरूमा हामीले कस्तो वचन हामीले ल्याउनुपर्छ भन्ने बारेमा दुई प्रकारको मानिसको बारेमा यहाँ उल्लेख गरेको छ। जहाँसम्म अधर्मको अधर्ममा चल्ने मानिसहरूको सवाल छ, अठार पटमा, जब दुष्टलाई त निश्चय मर्नेछस् भनी म भन्दछु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिएनस्। दुष्टलाई त्यसको दुष्ट चालको लागि चेतावनी दिनलाई तैँले केही भनेनस् भनेदेखि त त्यो दुष्ट मानिस त आफ्नो अधर्ममा मर्छ नै, तर त्यसको मरणको लेखा म तँबाट लिने छु रे। पहिलो कुरा त हामीले जब परमेश्वरको कुरा सुन्छौँ हामीले मानिसहरूलाई भन्नै पर्छ। जस्तोसुकै मानिसको प्रतिक्रिया होस्, जब मानिसहरू अधर्ममा बसिरहेको छ भनेदेखिलाई उनीहरूको उनीहरूलाई धार्मिकतामा दोहोर्याउनको निम्ति, आत्मिक रूपमा मानिसहरू मरिरहेको छ भनेदेखिलाई उनीहरूलाई भिउटाउनको निम्ति परमेश्वरको भनाइ हामीले मानिसहरूमा लानै पर्छ। यदि त्यो कुरा हामीले गरेनौँ भनेदेखिलाई यहाँ स्पष्ट छ उनीहरू त मर्नेछ नै, तर उनीहरूको मृत्युको लेखा म तिमीहरूसँग लिनेछु।
परमेश्वरले हामीसँग त्यो लेखा पनि लिनुहुन्छ यदि हाम्रो बोलावटमा हामी विश्वासयोग्य भएनौँ भनेदेखिलाई। तर यदि तैँले दुष्टलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्टाइ अथवा आफ्नो दुष्ट चालदेखि फर्कँदैन भने त त्यो आफ्नो अधर्ममा मर्नेछन्, तर तैँले चाहिँ आफ्नो प्राण बचाउनेछस्। तैँले चेतावनी दिँदा दिँदै पनि आफ्नो दुष्ट चालबाट त्यो फर्केन भनेदेखिलाई त्यो त मर्छ नै, तर तैँले चाहिँ आफ्नो प्राण बचाउनेछ भन्नुको मतलब उसको मृत्युको लेखा तपाईँ र मबाट परमेश्वरले लिनुहुन्न। यो चाहिँ मरेकाहरूको निम्ति अथवा आत्मिक रूपमा मरेकाहरूको निम्ति तपाईँ र मेरो भूमिका उनीहरूलाई भ्युटाउनुको निम्ति हामीले आफ्नो भूमिकामा विश्वासयोग्य भएन भनेदेखिलाई उनीहरू मर्छ नै, तर उनीहरूको मृत्युको लेखा परमेश्वरले तपाईँ र मबाट लिनुहुनेछ। एकदमै भयानक कुरा छ यो। त्यसैले यो बोलावटमा हामी विश्वासयोग्य हुने भन्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा धेरै प्रकार हामीले बुझिरहेका हुँदैनौँ, र आफ्नो जब हामी बुझ्दैनौँ हाम्रो बोलावटमा हामी विश्वासयोग्य भएर जिइरहेका हुँदैनौँ। त्यसले यो आवश्यक छ मरेकाहरूलाई उनीहरूको जीवनको निम्ति परमेश्वरको भनाइ हामीले प्रस्तुत गर्न आवश्यक छ। दोस्रो कुरा चाहिँ यहाँनिर 20 पददेखि हेऱ्यो भनेदेखिलाई अब चाहिँ धर्मीको बारेमा यहाँ उल्लेख गरेको छ। फेरि कुनै एउटा धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्केर दुष्टाइ गर्छ अब त्यसको अघि थक्कर मैले राखेँ भने त्यो मर्नेछ, भने त्यसलाई चेतावनी नदिएकोले त्यो आफ्नो पापको कारण मर्नेछ र त्यसले गरेको अधर्मको कामको केही सम्झना हुने छैन, तर त्यसको रगतको लेखा म तँबाट लिनेछु। यहाँ धर्मी मानिसको बारेमा पनि यहाँ उल्लेख गरेको छ, आफ्नो धार्मिकताबाट फर्केर अधर्म गर्दैछ, पहिले उसलाई चेतावनी दिने काम गरेनस् भनेदेखिलाई ऊ त मर्छ नै, तर त्यसको मृत्युको लेखा मैले तसँग लिनेछु। एकदम भयानक कुरा छ यो। 21 पदमा, तर यदि धर्मी मानिसलाई पाप नगर भने तैँले चेतावनी दिइस् र त्यसले पाप गरेन भने त्यो निश्चय बाँच्नेछ, किनभने त्यसले चेतावनी ग्रहण गर्यो र तैँले आफ्नो प्राण बचाउनेछस्। तैँले चेतावनी दिएको कारणले गर्दाखेरि त्यो अधर्मबाट ऊ फर्क्यो, धार्मिकताको मार्गमा ऊ लाग्यो भनेदेखिलाई निश्चय पनि उसले आफ्नो प्राण त बचाउनेछ, तर तैँले पनि तेरो प्राण बचाउनेछ किनभनेदेखिलाई तैँले चेतावनी दिने काममा त विश्वासयोग्य भइस्। त्यसले जब हामी परमेश्वरको पहरादारको भूमिका निर्वाह गर्दछौँ, हामीहरूको दुईवटा भूमिका छ, मरेकोलाई बिउटाउने र बाँचेकोलाई चेतावनी दिने। मरेकोलाई बिउटाउनु भन्नुको मतलब आत्मिक रूपमा मरेकाहरू जसको परमेश्वरसँग कुनै सम्बन्ध छैन, परमेश्वरबाट टाढिएको छ, संसार शरीर शैतानको कारणले उनीहरू संसारको बन्धनमा, शरीरको अभिलाषामा, शैतानको बन्धनमा झन्झन फस्दै गएको छ, अनि त्यो व्यक्तिहरूलाई परमेश्वरको सन्देश हामीले भनेर उनीहरूलाई चेतावनी दिनैपर्छ। त्यो भन्नुको अर्थ मरेकालाई बिउटाउने तपाईँ र मेरो एउटा पहरादारको हैसियतले हाम्रो बोलावट हो। आफ्नो बोलावटमा, हाम्रो भूमिकामा हामी विश्वासयोग्य हुनुपर्छ, र मरेकोलाई बिउटाउने कुरा मात्र होइन, बाँचेकोलाई हामीले चेतावनी दिने काम पनि गर्नुपर्छ। त्यसले यहाँ धर्मात्माको बारेमा उल्लेख गरेको छ, यदि कोही व्यक्तिले, परमेश्वरको धार्मिकतामा लागेको व्यक्तिले पनि, विश्वास गरेका मानिसहरूले पनि अधर्मको काम गर्दैछ भनेदेखिलाई हामीले चेतावनी दिनैपर्छ। यदि त्यो दिएन भनेदेखिलाई त्यसको लेखा तपाईँ र मबाट परमेश्वरले लिनुहुन्छ भन्ने कुरा पावधारण शास्त्रमा उल्लेख गरेको छ। धेरै पटक हामी मानिसहरूको कमजोरी देखाउने कुरामा, मानिसहरूलाई सुधार्ने कुराहरूमा हामी अघि बढ्दैनौँ, किनकि यो काम एकदमै जोखिम छ, जोखिमपूर्ण छ, यो रिस्की छ, किनकि मानिसहरूले कस्तो प्रकार लिन्छ हामीलाई थाहा छैन। मानिसहरूलाई सुसमाचारकै कुरा गर्दाखेरि पनि उनीहरूले स्वीकार्छ भने कुनै जरुरी छैन, धेरै पटक मान्छेले लाञ्छना लगाउँछन् हामीलाई, धेरै प्रकारको उनीहरूले हामीलाई दोष लगाउँछन्, आरोप लगाउँछन्, अनि किन चाहिँ यो बेकारको आरोप दोष हामीले खेप्ने भनेर हामी धेरै पटक सत्य कुरा बोल्न हामी डराउँछौँ। मानिसहरूलाई उनीहरूको अधर्मको कुराहरू हामीले औलाउन, देखाउन, उनीहरूलाई सुधार्ने काममा हामी अघि बढ्दैनौँ, किनभनेदेखिलाई यो काम जोखिमपूर्ण छ। तर यहाँ बाइबल धर्मशास्त्रलाई हामीले विश्वास गर्यो भनेदेखिलाई कसको डर हामी मान्ने? संसारमा मानिसहरूको डर भए मान्ने कि सृष्टिकर्ता परमेश्वरको हामी डर भए मान्ने? यदि परमेश्वरको बोलावटमा हामी विश्वास के भएन भनेदेखिलाई संसारको मानिसको कुरा त के, परमेश्वरको पनि दण्डको भागीदार हामी हुनुपर्छ। त्यसले परमेश्वरको पहरादारको हैसियतले परमेश्वरको कुरा हामी मानिसहरूलाई हामीले भन्नै पर्छ। अधर्महरूलाई धार्मिकतामा ल्याउनुको निम्ति, मरेकाहरूलाई बचाउनको निम्ति, र बाँचेकाहरू पनि अधर्ममा लागेको छ भनेदेखिलाई उनीहरूलाई चेतावनी दिनको खातिर पनि हामीले परमेश्वरको सन्देश उनीहरूलाई भन्नै पर्छ। जहाँसम्म मरेकाहरूलाई बचाउने कुराको सवाल छ, रोमीको पुस्तकमा उल्लेख गरेको छ, रोमी 3:23 सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। सबैभन्दाले संसारमा कोही पनि मानिस छैन जो चाहिँ पाप रहित छ। कुनै कुनै तवरले मानिसहरूले परमेश्वरको नैतिक मापदण्ड बमोजिम जिउन चुकिरहेका हुन्छन्। चाहे सोचमा होस्, चाहे बोलीमा होस्, चाहे दृष्टिमा होस्, चाहे व्यवहारमा होस्, चाहे हामीले खानपिन गर्ने क्षेत्रमा होस्, कुनै न कुनै तवरले हामी परमेश्वरको नैतिक मापदण्ड बमोजिम जिउन चुकिरहेका हुन्छौँ। त्यसलाई बाइबल धर्मशास्त्रले पाप भनेर भन्दछ। त्यसले सबैले पाप गरेको छ, त्यसकारणले परमेश्वरको महिमा रहित भनेको मतलब परमेश्वर वास्तवमा कस्तो हुनुहुन्छ भन्ने बारेमा त्यो अन्दाज,
त्यो दृष्टि त्यो दर्शन मानिसहरूले हराए. त्यसैले त्यो सृष्टिकर्ता परमेश्वरलाई संसारको विभिन्न सृष्टिसँग मानिसहरूले तुलना गर्न थाले. वास्तवमा परमेश्वर त्यस्तो कुराहरू होइन, उहाँ त सृष्टिकर्ता परमेश्वर हो. तर उहाँलाई मानिसहरूले चिन्न छोडे. किन? किनकि पापको कारणले गर्दाखेरि त्यहाँ एउटा ठुलो खाडल छ, त्यहाँ ठुलो पर्खाल छ. र त्यसपछि के हो पापको ज्याला के हो भन्ने बारेमा रोमी 6:23 उल्लेख गरेको छ. त्यसो भनेदेखिलाई पापको ज्याला मृत्यु हो. त्यसले संसारमा हरेक मानिस शारीरिक रूपमा त मर्छ नै, तर आत्मिक रूपमा पनि मर्छ. आत्मिक रूपमा मर्नु भनेको कारण अनन्तसम्म नरकमा जानु, परमेश्वरको उपस्थितिबाट टाढिनु, परमेश्वरको आशिष परमेश्वरको अनुग्रहबाट सधैँभरि वञ्चित हुनु. अनि यो चाहिँ वास्तवमा बाइबल अर्थमा आत्मिक मृत्यु हो भन्ने कुरा उल्लेख गरेको छ. त्यसो हो भनेदेखिलाई हामी एउटा पहरादारको हैसियतले हाम्रो भूमिका के हो? उनीहरूलाई परमेश्वरको सुसन्देश हामीले ल्याउनै पर्छ. रोमी 10:13-15 हामीले हेर्यो भनेदेखिलाई स्पष्ट रूपमा उल्लेख गरेको छ हाम्रो बोलावटको बारेमा. यहाँनिर रोमी 10:13 यहाँ यसो उल्लेख गरेको छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ. यदि मरेको मान्छे बाँच्नु छ भनेदेखिलाई उसले परमेश्वरको नाउँ पुकार गर्नै पर्छ. अब जसलाई तिनीहरूले विश्वास गरेका छन् कसरी पुकार्ने? त्यसले नाउँ पुकार्ने हो भने उसले विश्वास गर्नुपर्छ. जसलाई तिनीहरूले सुनेकै छैन कसरी उनीहरूले विश्वास गर्ने? विश्वास गर्नको लागि पहिला परमेश्वरको सन्देश सुसमाचार उसले सुन्नुपर्छ. औ प्रचार गर्ने बिना तिनीहरूले कसरी सुन्छन्? त्यसैले विश्वास गर्नको लागि सुन्नुपर्छ, सुन्नको लागि कसरी प्रचार त गर्नुपर्छ. औ नपठाइकन कसरी तिनीहरूले प्रचार गर्लान्? मानिसले उद्धार पाउने प्रक्रियाको बारेमा 5 स्टेपहरूको बारेमा यहाँ उल्लेख गरेको छ. नपठाइकन कसरी प्रचार गर्छ? प्रचार नगरिकन मानिसहरूले कसरी सुन्छ? नसुनिकन कसरी विश्वास गर्छ? विश्वास नगरिकन कसरी मानिसहरूले उद्धार पाउँछ? त्यसले सबभन्दा पहिला त पठाइनुपर्छ. परमेश्वरको बोलावटमा हामी विश्वासी हुनुपर्छ, हामी जानै पर्छ. जाँदाखेरि हामी परमेश्वरको वचन प्रचार गर्छौँ. जब वचन प्रचार गर्दाखेरि मानिसहरूले सुन्छन्, जब सुन्छन् मानिसहरूले विश्वास गर्छन्, र विश्वास गरेपछि मानिसहरूले उद्धार गर्छन्, उद्धार पाउँछन्. त्यसैले परमेश्वरको पहरादारको नाताले हामीहरूको पहिलो बोलावट चाहिँ जब परमेश्वरको कुरा हामी सुन्दछौँ, हामी बुझ्दछौँ, मरेकाहरूलाई बिउताउने काममा हामी विश्वासयोग्य हुनैपर्छ. परमेश्वरको सुसन्देश हामीले बताउनै पर्छ. यो चाहिँ मरेकाहरूलाई बिउताउनेको कुरा, तर बाँचेकाहरूलाई पनि चेतावनी दिने काम चाहिँ हामीले गर्नुपर्छ. किनकि परमेश्वरमा बाँचेका भनाउँदाहरू पनि सधैँभरि परमेश्वरको धार्मिक मार्गमा उनीहरू लागि पर्दैन. संसारको अधर्ममा, पाप अधर्ममा उनीहरू कहिलेकाहीँ फसिरहेका हुन्छन्। त्यति बेला उनीहरूलाई चेतावनी दिने काम पनि एउटा पहरादारको हो भन्ने कुरा बाइबल शास्त्रमा उल्लेख गरेको छ. र कुन बेला हामीले चेतावनी दिने? जब प्रार्थना भन्दा विलासिता हाम्रो निम्ति प्यारो बन्छ, बाइबल भन्दा फेसबुकमा जब हामीहरूको ध्यान बढी केन्द्रित हुन्छ, परमेश्वरको सन्देश भन्दा पनि संसारको समाचारमा बढी हाम्रो ध्यान केन्द्रित हुन्छ, परमेश्वरको घर भन्दा पनि सांसारिक भवनमा हाम्रो रात दिन चिन्ता र परिश्रम लागि पर्छ, प्रभु भोज भन्दा पनि सांसारिक भोजनमा हामी बढी रमाउने गर्छौँ, ख्रिस्टलाई भन्दा पनि हामी संसारका व्यक्तिहरूलाई बढी प्रेम गर्छौँ, र ख्रिस्ट भन्दा अरू कुनै कुरा हाम्रो प्राथमिकता बन्छ भनेदेखिलाई बाइबलको अर्थमा त्यो चाहिँ वास्तवमा अधर्म हो, त्यो पाप हो. यो परिस्थितिमा तपाईँ र म परमेश्वरको पहरादारको नाताले हामीले चेतावनी दिने काम चाहिँ गर्नै पर्छ. त्यसैले जहाँसम्म पहरादारको भूमिकाको सवाल छ, परमेश्वरको कुरा हामीले सुन्नै पर्छ, र सुनेर मात्र पर्याप्त छैन, र मानिसहरूमा हामीले त्यो कुरा ल्याउनको निम्ति हामीले चेतावनी दिनै पर्छ. लिसन द वार्न, र त्यसपछि तेस्रो कुरा चाहिँ आफ्नो भूमिकालाई तिमीहरूले स्वीकार्नु. त्यसपछि स्पष्ट रूपमा हामीले मानिसहरूमा आफ्नो भूमिका हामीले प्रस्तुत गर्नुपर्छ. त्यसले मानिसहरूको उद्धारको निम्ति प्रक्रिया के हो भन्ने बारेमा रोमी 3:23 उल्लेख गरे चाहिँ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्, एबिसी भन्ने कुराहरू. त्यसले सबभन्दा पहिला त म पापी हुँ भन्ने कुरालाई स्वीकार्नु पर्यो. एडमिट द्याट यु आर सिनर. जबसम्म हामी म पापी हुँ भन्ने कुरालाई स्वीकार गर्दैनौँ, म रोगलाई पहिचान गर्दैन र रोगी हुँ भन्ने कुरालाई म स्वीकार गर्दिनँ, त्यसको उपचारको सम्भावना छैन. त्यसले सबभन्दा पहिला त ए भन्ने कुरा एडमिट तपाईँले स्वीकार गर्नु पर्यो. बी भन्ने कुरा चाहिँ बिलिभ. रोमी 10:9-10 उल्लेख गरेको छ, यदि कसैले आफ्नो मुखले यसो ख्रिस्टलाई परमेश्वर भनेर स्वीकार गर्छ र हृदयमा विश्वास गर्छ भने त्यो मानिसले उद्धार पाउँछ अरे. त्यसले एडमिट आफ्नो पाप स्वीकार्ने कुरा मात्र होइन, यसो ख्रिस्टलाई परमेश्वर भनेर विश्वास गर्नुपर्छ. र सी भनेको चाहिँ कमिट, आफ्नो जीवन चाहिँ उहाँमा जबसम्म अर्पण गर्दैनौँ उद्धार के हो भन्ने कुराको अनुभूति हामी कहिले पनि गर्न सक्दैनौँ. त्यसैले हामीले आफ्नो यो भूमिकालाई जबसम्म हामी ग्रहण गर्दैनौँ र यो भूमिकामा विश्वास कि हामी हुँदैनौँ, तबसम्म मरेकाहरू बाँच्न सक्दैन. यद्यपि बाँचेकाहरू पनि परमेश्वरको विश्वासयोग्यतामा उनीहरू जिउन सक्दैन. यो भूमिकालाई हामीले स्वीकार गर्नै पर्छ. त्यस्तो कुरा त्यस कारणले एक्सेप्ट भन्ने कुरा हामी यहाँ पाउँदछौँ. मत्ती 3:7-8 पदमा पनि यहाँनिर
परमेश्वर दिने यहोनाले त्यति बेलाका फरिसीहरूलाई सदुकीहरूलाई त्यहाँनिर चेतावनी दिएका कुराहरू हामी यहाँ पाउँदछौँ। तर तिनले फरिसीहरू तिनले भन्नाले परमेश्वर दिने यहोनाले फरिसीहरू र सदुकीहरूमध्ये धेरैजनालाई तिनका बप्तिस्मामा आइरहेका देखेर तिनीहरूलाई भने, ए सर्पका सन्तान हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप लागेको फल फलाओ। परमेश्वरमा पश्चाताप लागेको तिमीहरूले फल फलाउनै पर्छ, होइन भनेदेखिलाई परमेश्वरको क्रोधबाट तिमीहरू बाँच्न सक्दैनौ भन्ने यो चेतावनीको कुरा यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। त्यसैले जहाँसम्म म कहुँ भन्ने प्रश्नको सवाल छ, परमेश्वरका हातका हामी सृजना हौँ। परमेश्वरले एउटा उद्देश्यसहित तपाईँ र मलाई संसारमा सृष्टि गर्नुभएको छ। हामी एकदमै परमेश्वरको बहुमूल्य प्राणी हौँ। संसारका जनावरभन्दा हामी धेरै भिन्नै छौँ, किनकि जनावरलाई परमेश्वरले परिश्रम लगाएर सृष्टि गर्नुभएको होइन, वचनको आधारमा सृष्टि गर्नुभएको। तर के को लागि हामीलाई सृष्टि गर्नुभएको? असल कामको निम्ति। त्यो असल काम भनेको के हो? ख्रिस्टको पहरादार हुनुको निम्ति। अनि ख्रिस्टको पहरादारको हैसियतले हामीहरूको दुईवटा प्रमुख काम छ, मरेकोहरूलाई ब्युटाउनु र बाँचेकाहरूलाई चेतावनी दिनु। यो चाहिँ तपाईँ र मेरो बोलावट हो। हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीहरूको पेसा, चाहे जुनसुकै होस्, चाहे हामी डक्टर होस्, इन्जिनियर होस्, सिकर्मी होस्, डकर्मी होस्, शिक्षक होस्, संसारमा जुनै पेसा हामीलाई अपनाए तापनि त्यो पेसा नै हाम्रो बोलावट होइन, त्यो पेसा हाम्रो माध्यम हो। तर हाम्रो बोलावट चाहिँ ख्रिस्टको पहरादार हो। तर हाम्रो बोलावट ख्रिस्टको पहरादार हो भनेदेखिलाई हामीहरूको भूमिका चाहिँ ख्रिस्टको कुरा सुन्नुपर्छ, मानिसहरूलाई चेतावनी दिनुपर्छ, आफ्नो भूमिकालाई हामीले ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। अनि आफ्नो भूमिकामा जहिले पनि दुईवटा कुरालाई हामीले याद गर्नुपर्छ। हाम्रो भूमिका चाहिँ मरेकोलाई बचाउनु र बाँचेकोलाई चेतावनी दिनु। यो भूमिकाको निम्ति तपाईँ र मलाई परमेश्वरले संसारमा राख्नुभएको छ। यो संसारमा भएको यो भूमिकामा हामी विश्वासयोग्य हुनैपर्छ। एउटा घटना मलाई याद आउँछ। धेरै वर्ष अगाडि एउटा देशको लडाइँ भएको थियो र लडाइँको क्रममा एउटा सिपाही चाहिँ एकदमै गोली लागेर घायल भएको थियो र त्यो उसको अवस्था हेर्दाखेरि त्यहाँ ऊ बाँच्ने कुनै पनि त्यहाँ सम्भावना थिएन, धेरै रगत बगेको थियो र त्यहाँ उसलाई बचाउने मानिसहरू त्यहाँ थिएन। र केही समयपछि एकजना आर्मी डक्टर, मिलिटरी डक्टर त्यही बाधो भएर गाडीमा आइरहेको हुन्छ र त्यो सिपाहीको अवस्था देखेपछि उसले डक्टरले त्यो सिपाहीलाई आफ्नो गाडीमा लाग्छ र त्यसपछि आफ्नो क्याम्पमा लगेर उपचार गर्नको लागि उसले प्रयास गर्छ। तर जब उपचारको क्रम उसले सुरु गर्छ, उसलाई लागिसके कि अब यो सिपाही बाँच्ने सम्भावना धेरै नै कम छ, किनकि अति नै उसको रगत बगिसकेको छ, उसको चेतना पनि उसले गुमाइसकेको छ। अनि त्यहाँ उसको लागि रगत दिने व्यक्ति कोही पनि छैन। जब डक्टरले आफ्नो ग्रुप चेक ब्लड के अरे त्यो सिपाहीको रगत चेक गर्छ अनि आफ्नो ग्रुपसँग मिलेको उसले थाहा पाउँछ र आफ्नै रगत तानेर उसले त्यो सिपाहीलाई उपचार गर्न उसले सुरु गर्छ। समय बित्दै जान्छ बित्दै जान्छ, उसको चेतना पनि खोलेर आउँछ। र त्यति मात्र होइन, समय बित्दै गएपछि पूर्ण रूपमा उसले आफ्नो स्वस्थ पूर्ण रूपमा उसमा फर्केको हुन्छ र पूर्ण स्वस्थ भएर ऊ फेरि जिउने उसले मौका पाएको हुन्छ। त्यतिन्जेलसम्ममा त्यहाँ युद्ध विरामको घोषणा भइसक्यो र त्यो घोषणा भएपछि डक्टरले त्यो सिपाहीलाई भन्छ, अब तिमी युद्धमा जान आवश्यक छैन, युद्ध विरामको घोषणा भइसकेको छ, त्यस कारणले गर्दा अब तिमी आफ्नो परिवारमा फर्क र केही समय तिमीलाई विश्राम देऊ, आराम गर भनेर भन्दाखेरि त्यो सिपाही जान मान्दैन। डाक्टर साहब, जबसम्म तपाईँलाई एउटा कुरा बताउनुहुन्न म जानेवाला छैन। अनि डक्टरलाई अचम्म लाग्छ, तिम्रो जीवन त फर्किसक्यो, अब के चाहिँ तिमीलाई जान्न आवश्यक छ, तिमी जाऊ अब आफ्नो परिवारसँग समय बिताऊ भन्दाखेरि फेरि उसले भन्छ, होइन, जबसम्म एउटा कुरा तपाईँ बताउनुहुन्न म जानेवाला छैन। डक्टरले भन्छ, के कुरा त्यस्तो तिमीलाई त्यति महत्त्वपूर्ण छ? त्यो सिपाहीले भन्छ, डक्टर साहब तपाईँको नाम के हो? डक्टरले भन्छ, किन मेरो नामको तिमीलाई त्यति आवश्यक छ र? किनकि म गएर मेरो परिवारलाई भन्न चाहन्छु, मेरो छिमेकीलाई भन्न चाहन्छु, मेरो देशवासीलाई भन्न चाहन्छु, आज यो दोस्रो जीवन मेरो लागि कसले दियो भन्ने त्यो व्यक्तिको नाम म मानिसहरूका पुर्याउन चाहन्छु, मलाई बताउनुहोस् तपाईँको नाम के हो। यो संसारमा बितिजाने जीवनलाई फेरि फर्काउँदाखेरि त्यो व्यक्तिको नाम भन्न आज हामी त्यति समर्पित हुन्छौँ, त्यति हामी प्यासित हुन्छौँ भनेदेखिलाई तपाईँ र मलाई अजम्मरी जीवन दिनको लागि कलबडी क्रुसमा परमेश्वर भएर संसारमा मानिस भएर आएर रगत बहाउनुहुने, अनन्त जीवन दिनुहुने त्यो परमेश्वरको नाम बताउन के तपाईँ र म आज त्यतिकै उत्साहित र विश्वासयोग्य छौँ के? याद गर्नुहोस्, तपाईँ र मेरो पहिलो बोलावट हाम्रो पेसा होइन, हाम्रो पेसा एउटा माध्यम हो। तपाईँ र मेरो बोलावट परमेश्वरमा तपाईँ र म पहरादार हौँ। पहरादारको नाताले मरेकोलाई हामीले बचाउनै पर्छ, बाँचेकोलाई हामीले चेतावनी दिनैपर्छ। परमेश्वरले यहाँलाई आशिष दिउँ। धन्यवाद।